नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजिटिभी युट्युब च्यानलमा। विद्यार्थी मित्रहरू, आजको यस भिडियोमा म तपाईहरुलाई एनबी बोर्डले प्रकाशित गरेको कक्षा 11 को नयाँ पाठ्यक्रममा आधारित नमुना प्रश्न पत्रबाट एउटा प्रश्न हल गरेर देखाउन गइरहेको छु। विद्यार्थी मित्रहरू, तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ म आज तपाईहरुलाई यो प्रश्न नम्बर 18 यो क्वेशन नम्बर 18 को यो एउटा क्वेशन सल्भ गरेर देखाउन गइरहेको छु। विद्यार्थी मित्रहरू, यो क्वेशन चाहिँ अकाउन्टिङ फर नन प्रॉफिट अर्गनाइजेसन च्याप्टर सँग सम्बन्धित छ। अब हेर्नुस् त, तपाईलाई यहाँ रिक्वायर्डमा के सोधिएको छ, यहाँ नम्बर ए मा चाहिँ रिसिट एन्ड पेमेन्ट अकाउन्ट बना भनेर सोधिएको छ र नम्बर बी मा तपाईहरुलाई इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट बनाउन सोधिएको छ र यहाँ तपाईहरुलाई केही इन्फर्मेसनहरु दिएको छ। हेर्नुस् त, यहाँ के इन्फर्मेसन दिएको छ। रेड क्रस प्रोभाइड्स फलोइङ इन्फर्मेसन। यो चाहिँ एउटा रेड क्रस संस्थाको, एउटा रेड क्रस सोसाइटीको यहाँ चाहिँ इन्फर्मेसन छ। यही इन्फर्मेसनको आधारमा तपाईले रिसिट एन्ड पेमेन्ट अकाउन्ट र इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट बनाउनु पर्ने हुन्छ। अब यहाँ तपाईलाई एउटा ब्यालेन्स सिट दिएको छ। हेर्नुस् त, अब यहाँ भलै यहाँ ब्यालेन्स सिटमा चाहिँ तपाईलाई सुरुको डेट दिएको छ, यो करेन्ट इयरको सुरुको डेट दिएको छ। यो ओपनिङ ब्यालेन्स सिट हो। यो लास्ट इयरको जुन क्लोजिङ ब्यालेन्स सिट हो, त्यही क्लोजिङ ब्यालेन्स सिटको इन्फर्मेसनलाई तपाईलाई यहाँ दिएको छ। यो सुरुको डेट राखेर यो चाहिँ लास्ट इयरको 2017 को यो ब्यालेन्स सिट हो। तल तपाईलाई के दिएको छ हेर्नुस् त, रिसिट एन्ड पेमेन्ट अफ रेड क्रस आर गिवन बिलो एज अन 31/12/2018 भनेपछि यो करेन्ट इयरको अन्तमा चाहिँ यो रेड क्रस संस्थाले चाहिँ कति रकम प्राप्त गर्यो, कुन कुन स्रोतबाट र यो रकम कहाँ पेमेन्ट गरेको छ, कहाँ भुक्तान गरेको छ, त्यो इन्फर्मेसन दिएको छ। र यहाँ तपाईलाई केही अन्य इन्फर्मेसनहरु, अदर इन्फर्मेसन एन्ड आउटस्ट्यान्डिङ आर गिवन बिलो। प्रिन्टिङ आउटस्ट्यान्डिङ ₹500 एन्ड वेजेस आउटस्ट्यान्डिङ। अब यो तपाईलाई यहाँ 3000 दिएको छ, तर यो 300 हो है। यो चाहिँ यहाँ मिस्टेक गरेको छ, तर यहाँ नेपालीमा चाहिँ 300 लेखेको छ। हेर्नुस् त, यहाँ यी है प्रिन्टिङ खर्च तिर्न बाँकी ₹500 र ज्याला तिर्न बाँकी ₹300। यो 3000 लाई मेटेर तपाईले यहाँ 300 बनाउनु होला। यो 300 हो। अब यहाँ 40% अफ द इन्ट्रान्स फीज टु बी क्यापिटलाइज भनेको छ। अब यो जुन इन्ट्रान्स फी प्राप्त गरेको छ नि, यो इन्ट्रान्स फी मध्ये चाहिँ यो 40% लाई चाहिँ क्यापिटलाइज गरेको छ। यो चाहिँ यो क्यापिटल रेभेन्यू। अब यसलाई हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो 60% लाई मात्रै हामीले इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टमा देखाउनु पर्ने हुन्छ। अब हेर्नुस् त, यहाँ फिक्स्ड एसेट डिप्रिसिएट बाइ 10% दिएको छ र सब्सक्रिप्सन ड्यू फर द इयर 22,000 दिएको छ। यसकै आधारमा अब तपाईले रिसिट एन्ड पेमेन्ट र इन्कम एन्ड एक्सपेन्डिचर बनाउनु पर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, यो रिसिट एन्ड पेमेन्ट अकाउन्ट एकदम सजिलो छ। अब तपाईले यो रिसिट साइडमा तपाईले यो यहाँ दिएको यो रिसिट आइटमहरु लेख्नु पर्ने हुन्छ र पेमेन्ट साइडमा यो पेमेन्ट आइटमहरु लेख्नु पर्ने हुन्छ। यसमा तपाईले यो एडिसनल इन्फर्मेसनको कुनै पनि कुरा त्यहाँ लेख्नु पर्दैन। अब त्यो लेख्नु भन्दा अगाडि जुन तपाईलाई यो ब्यालेन्स सिट दिएको छ, यो ब्यालेन्स सिटको यो क्लोजिङ ब्यालेन्सलाई चाहिँ तपाईले यो रिसिट एन्ड पेमेन्ट अकाउन्टको यो रिसिट साइडमा चाहिँ सुरुमा तपाईले ओपनिङ क्याश ब्यालेन्स भनेर लेख्नु पर्ने हुन्छ र जुन रिसिट एन्ड पेमेन्टको चाहिँ क्रेडिटमा तपाईलाई क्लोजिङ क्याश ब्यालेन्स आउँछ, त्यसलाई हामीले ब्यालेन्स सिटमा, करेन्ट इयरको ब्यालेन्स सिटको एसेट साइडमा देखाउनु पर्ने हुन्छ। तर तपाईलाई यो क्वेशनमा चाहिँ ब्यालेन्स सिट बनाउन सोधिएको छैन। अब हामी रिसिट एन्ड पेमेन्ट अकाउन्ट बनाउँछौँ। अब म यहाँ बनाउन गइरहेको छु। तपाईहरु चाहिँ स्केल र पेन्सिल युज गरेर यहाँ बनाउनु होला है। अब म यहाँ लेख्छु रिसिट एन्ड पेमेन्ट अकाउन्ट। अब यहाँ लेखौं फर इयर इन्डिङ 31/12/2018। अब तपाईले यतापट्टि डीआर लेख्नु होला। यो डेबिट साइड हो, रिसिट साइड भनेको डेबिट साइड हो र यो राइट साइड भनेको सीआर साइड हो। अब यो रिसिट एन्ड पेमेन्ट चाहिँ ठ्याक्कै यो क्याश बुकको चाहिँ समरी रूप हो है। अब म यहाँ तपाईलाई यहाँ फर्मेट इन्सर्ट गरेर देखाउन गइरहेको छु। तपाई चाहिँ आफै फर्मेट बनाउनु होला है। 4 वटा कोलम हुन्छ रिसिट एन्ड पेमेन्टमा। अब यो डेबिट भनेको रिसिट साइड हो, क्रेडिट भनेको पेमेन्ट साइड हो। जस्तै क्याश बुकमा पनि हामीले डेबिटमा रिसिट लेख्थ्यौं भने क्रेडिटमा हामीले पेमेन्ट लेख्थ्यौं हैन। अब हामी यहाँ रिसिट लेख्छौं। रिसिट यता अमाउन्ट लेख्छौं, अमाउन्ट ब्राकेटमा आरएस लेखौं, आरएस र यता पेमेन्ट भनेपछि यो रिसिट एन्ड पेमेन्ट अकाउन्टमा चाहिँ अब यो संस्थाले यो करेन्ट इयर 2018 मा चाहिँ जति रकम जुन स्रोतबाट जति रकम प्राप्त गरेको छ त्यो रिसिटमा लेखिन्छ। अब जहाँ पेमेन्ट गरेको छ त्यो चाहिँ पेमेन्ट साइडमा रेकर्ड गरिन्छ। अमाउन्ट हामीले यहाँ छुट्याउँदैनौं,
त्यो प्राप्त रकम लास्ट इयरको हो कि अथवा नेक्स्ट इयरको लागि हो कि हामी यहाँ छुट्याउँदैनौँ। पैसा प्राप्त गरेको छ भने कुन कुन स्रोतबाट पैसा प्राप्त गरेको छ त्यसलाई हामी रिसिटमा देखाउँछौँ। कहाँ कहाँ यो पैसा युटिलाइज गरेको छ, कहाँ कहाँ पेमेन्ट गरेको छ, त्यसलाई हामी यो पेमेन्ट साइडतिर देखाउँछौँ। अब हेरौँ त, हामीले यो रिसिट र पेमेन्ट आइटमहरू यहाँ दिएको छ। यो लेख्नुभन्दा अगाडि, यो सार्नुभन्दा अगाडि तपाईँले यो क्लोजिङ क्यास ब्यालेन्सलाई यहाँ ओपनिङ क्यास ब्यालेन्स भनेर लेख्नुपर्ने हुन्छ। टु, हामीले यहाँ टु र बाई पनि लेख्छौँ, टु ओपनिङ क्यास ब्यालेन्स अथवा टु ओपनिङ ब्यालेन्स भनेर लेखे पनि हुन्छ। टु ओपनिङ ब्यालेन्स मात्र लेखिने हुन्छ, टु ओपनिङ ब्यालेन्स। अब एमाउन्ट लेखौँ त यहाँ कति छ, 60,000 छ, किनकि हाम्रो यो लास्ट इयर जुन ब्यालेन्स सिटमा बजेको क्यास हुन्छ त्यो क्यासलाई हामीले यो वर्ष युटिलाइज गर्छौँ। त्यही भएर यसलाई हामीले यो रिसिट साइडमा लेख्नुपर्ने हुन्छ। अब हामीले बाँकी जुन रिसिटमा दिएको यो सब्सक्रिप्सनहरू सबै सार्नु होला। सब्सक्रिप्सन्स, यो वर्ष हामीले कति सब्सक्रिप्सन पायो, 50,000 सदस्य शुल्क है। अब अर्को छ हेर्नुहोस् त, इन्ट्रान्स फी हामी यहाँ देखाउँछौँ। इन्ट्रान्स फिज कति छ, 30,000, सार्ने मात्रै हो यो 30,000। अब अर्को छ इन्ट्रेस्ट, सार्नुहोस् यहाँ, टु इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कति छ, 5,000 छ, 5,000 छ। अब अर्को के छ हेर्नुहोस् त, टु सेल अफ ओल्ड फर्निचर, पुरानो फर्निचर बेचेर 5,000 प्राप्त भएको रहेछ। ल लेख्नु होला 5,000। अब हामीले यो रिसिट आइटमहरू यहाँ रेकर्ड गरिसकेका छौँ। अब यो पेमेन्ट आइटमहरू पनि यहाँ रेकर्ड गरौँ। पेमेन्टमा लेखौँ। अब हामी लेख्नुभन्दा अगाडि बाई यहाँ लेख्छौँ, बाई टुर्नामेन्ट, टुर्नामेन्ट कति छ अमाउन्ट हेर्नुहोस् त्यहाँ 10,000 छ, 10,000 यहाँ सार्नु होला। अब अरू के छ हेर्नुहोस् त, वेजेस छ। अब यो वेजेसलाई पनि यहाँ सार्नु होला, 20,000, 20,000 बाई। अब अरू के छ, प्रिन्टिङ छ, अब यसलाई पनि यहाँ सार्नु होला। प्रिन्टिङ कति छ, 7,500, 7,500। अब अरू के छ हेर्नु त, जेनरल एक्सपेन्सिस छ, जेनरल, यसलाई पनि यहाँ सारौँ, जेनरल एक्सपेन्सिस कति छ, 12,000, 12,000। अब अरू के छ हेर्नुहोस् त, न्युज पेपर, यो पनि एक्सपेन्सिस भइहाल्यो। न्युज पेपर यहाँ लेख्नुहोस्, न्युज पेपरको लागि यहाँ पेमेन्ट गरेको छ कति, 1,800। यहाँ जुन रिसिट इन्फर्मेसनहरू दिएको छ, यो रिसिट आइटमहरूलाई तपाईँले रिसिटमा देखाउनु पर्ने हुन्छ र यो पेमेन्ट आइटमहरू तपाईँले पेमेन्टमा देखाउनु पर्ने हुन्छ। अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ यो दुईटा कम्पेयर गरेर अब यो क्रेडिटमा थप्नु पर्ने हुन्छ र तपाईँले यहाँ के लेख्नुपर्ने हुन्छ, बाई क्लोजिङ ब्यालेन्स, बाई क्लोजिङ ब्यालेन्स। यो क्लोजिङ ब्यालेन्सलाई चाहिँ तपाईँले एसेटमा, यो ब्यालेन्स सिट बनाउँदै हुनुहुन्छ भने त्यो ब्यालेन्स सिटको एसेटमा तपाईँले देखाउनु पर्ने हुन्छ, तर हामीलाई यहाँ ब्यालेन्स सिट बनाउनु सोधिएको छैन। ल अब यो जोडौँ त, यो डेबिटेड धेरै आउँछ यहाँ, हेरौँ त कति आउँछ। अब हेर्नुहोस् त, यो डेबिट साइड सबै जोड्दाखेरि यहाँ 150 आउँदो रहेछ, 1,50,000। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, अब यो डेबिट साइडमा टोटल कति आयो, 1,50,000। अब क्रेडिट साइडमा त थोरै छ, अब हामीले यहाँ थप्नु पर्ने हुन्छ। भनेपछि यो वर्षको अन्तिममा हामीसँग क्यास कति बचेछ भनेपछि अब तपाईँले यो सबै जोड्नुहोस् र 1,50,000 बाट डिडक्ट गरिदिनुहोस्, कति हुन्छ। अब तपाईँको यो क्लोजिङ ब्यालेन्स आउँछ 98,700। भनेपछि वर्षको अन्तिममा हामीसँग क्यास कति बाँकी भएछ, 98,700। यो 98,700 लाई तपाईँले ब्यालेन्स सिट बनाउँदै हुनुहुन्छ भने त्यहाँ ब्यालेन्स सिटको एसेटमा क्यास भनेर लेख्नुपर्ने हुन्छ है, क्यास ब्यालेन्स भनेर। अब यहाँ लेखौँ 1,50,000। अब यता टोटल गरौँ, टोटल लेखौँ, टोटल लेखौँ, यता पनि टोटल लेखौँ। ल विद्यार्थी मित्रहरू, अब हामीले रिसिट एन्ड पेमेन्ट एकाउन्ट बनाइसकेका छौँ। अब हेर्नुहोस् त विद्यार्थी मित्रहरू, यो रिसिट एन्ड पेमेन्ट अकाउन्टको चाहिँ 2 मार्क्स हो। अब यति गर्नुभयो भने तपाईँले कति प्राप्त गर्नुहुन्छ, 2 मार्क्स प्राप्त गर्नुहुन्छ। यति गर्नुभयो भने 2 मार्क्स प्राप्त गर्नुहुन्छ। अब हामी इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट बनाउँछौँ है। अब विद्यार्थी मित्रहरू, तपाईँलाई के एउटा कुरो थाहा हुनुपर्छ भन्दाखेरि हामीले इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टमा चाहिँ करेन्ट इयरसँग सम्बन्धित इन्कम र करेन्ट इयरसँग सम्बन्धित एक्सपेन्डिचरलाई मात्रै देखाउनु पर्ने हुन्छ। यदि करेन्ट इयरसँग सम्बन्धित छैन भने त्यसलाई हामीले इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टमा देखाउन मिल्दैन। अब यहाँ नम्बर बी लेखौँ, इन्कम एन्ड एक्सपेन्डिचर्स अकाउन्ट फर द इयर इन्डिङ 31st 12
2018। ल अब विद्यार्थी मित्रहरू यो इन्कम एन्ड एक्सपेन्डिचर चाहिँ ठ्याक्कै त्यो प्रोफिट एन्ड लस एकाउन्ट जुन हामीले फाइनल एकाउन्टमा चाहिँ प्रोफिट एन्ड लस एकाउन्ट बनाउँछौँ ठ्याक्कै त्यस्तै हुन्छ इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट। अब हामी यहाँ डिआर लेख्छौँ, लेफ्ट ह्यान्ड साइडमा डिआर लेख्छौँ र यो राइट ह्यान्ड साइडमा सिआर लेख्छौँ। अब विद्यार्थी मित्रहरू म चाहिँ यहाँ टेबल इन्सर्ट गर्छु, तपाईँहरू चाहिँ टेबल आफै ड्र गर्नु होला है। ल अब यो डेबिट साइडलाई चाहिँ हामी एक्सपेन्डिचर साइड भन्छौँ है। एक्सपेन्डिचर्स यता अमाउन्ट लेख्छौँ ब्राकेटमा आरएस। अब यो क्रेडिट साइडलाई चाहिँ हामी इन्कम साइड भन्छौँ, इन्कम साइड यता अमाउन्ट लेख्छौँ। ल अब विद्यार्थी मित्रहरू जुन हामीले रिसिट एन्ड पेमेन्ट अकाउन्टमा जुन रिसिट साइडमा लेखेको आइटमहरू छ त्यसलाई हामी कि त इन्कम एन्ड एक्सपेन्डिचरको इन्कममा कि त ब्यालेन्स सिटको लायबिलिटिजमा देखाउँछौँ है। अब यो पेमेन्ट साइडलाई चाहिँ हामीले कि त एक्सपेन्डिचरमा कि त ब्यालेन्स सिटको एसेट साइडमा देखाउँछौँ। अब यो जुन पेमेन्ट साइडमा दिएको यो आइटमहरू छ यदि त्यो रेभिन्यू नेचरको एक्सपेन्डिचर हो भने, दोहोरिरहने एक्सपेन्डिचर हो भने चाहिँ हामी एक्सपेन्डिचर साइडमा देखाउँछौँ। त्यस्तै यो रिसिट साइडमा दिएको यो आइटमहरू यदि रेभिन्यू नेचरको इन्कम हो भने चाहिँ हामी इन्कम साइडमा देखाउँछौँ। यो रेभिन्यू नेचरको इन्कम भनेको दोहोरिरहने इन्कमहरू है। अब त्यसलाई हामीले यहाँ देखाउँछौँ। अब हेर्नुहोस् त प्रायःजसो यहाँ तपाईँहरूलाई चाहिँ यो रेभिन्यू नेचरकै एक्सपेन्सिस र इन्कम दिएको छ यो रिसिट एन्ड पेमेन्टमा, खासै तपाईँलाई अप्ठ्यारो पर्दैन। अब हामी कहाँबाट सुरु गर्छौँ भन्दाखेरि यो एक्सपेन्डिचरबाट सुरु गर्छौँ। अब एक्सपेन्डिचर हामी कुन रेकर्ड गर्छौँ, यो पेमेन्ट साइडको यो इन्फर्मेसनहरू हामी यहाँ रेकर्ड गर्दै जान्छौँ। अब टुर्नामेन्ट एक्सपेन्सिस, अब हेर्नुहोस् त यो टुर्नामेन्ट एक्सपेन्सिससँग सम्बन्धित केही एडिसनल इन्फर्मेसन छ त तल? छैन। यदि छ भने हामीले त्यसलाई यहाँ एडजस्ट गर्नुपर्ने हुन्छ। छैन, अब तपाईँले त्यसलाई टुर्नामेन्ट एक्सपेन्सिस भनेर लेख्नु होला। एक्सपेन्सिस कति छ? 10,000 छ, 10,000। अब अर्को छ हेर्नुहोस् त वेजेस, यहाँ लेखौँ टु वेजेस। अब हेर्नुहोस् त यो वेजेससँग सम्बन्धित इन्फर्मेसन तल एडिसनलमा छ कि छैन? यो एडिसनल इन्फर्मेसन छ कि छैन? यहाँ हेर्नुहोस् त यहाँ छ प्रिन्टिङ आउटस्ट्यान्डिङ ₹500 एन्ड वेजेस आउटस्ट्यान्डिङ। भनेपछि यो वर्ष जुन तिर्न बाँकी वेजेस चाहिँ 300 छ, तिरेको छैन तर तिर्न बाँकी। अब विद्यार्थी मित्रहरू तपाईँले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि इन्कम एन्ड एक्सपेन्डिचरमा चाहिँ यो वर्षसँग सम्बन्धित खर्च अथवा इन्कम चाहे त्यो तिरेको होस् चाहे नतिरेको होस् हामीले के गर्नुपर्ने हुन्छ, यहाँ इन्क्लुड गर्नुपर्ने हुन्छ। भनेपछि यो 300 लाई हामीले यहाँ जोड्नुपर्ने हुन्छ। अब यो 20,000 लाई भित्र राख्नु होला, तल एड गरौँ त, एड आउटस्ट्यान्डिङ, म यहाँ ओएस लेख्छु, आउटस्ट्यान्डिङ वेजेस। यदि तपाईँहरूलाई ब्यालेन्स सिट बनाउन सोधिएको हुन्थ्यो भने तपाईँहरूले यो आउटस्ट्यान्डिङ वेजेसलाई चाहिँ तल ब्यालेन्स सिटमा लायबिलिटी साइडतर्फ देखाउनु पर्ने हुन्छ, तर यहाँ सोधिएको छैन, तपाईँले देखाउनु परेन। ल अब यो 300 लाई यहाँ जोडेर बाहिर राखौँ त। ल अब यहाँ जोडौँ, कति हुन्छ? 20,300 हुन्छ। ल यो पनि सक्यो। अब अर्को हेरौँ त, यहाँ प्रिन्टिङ छ। प्रिन्टिङलाई पनि यहाँ लेखौँ टु प्रिन्टिङ। अब प्रिन्टिङसँग सम्बन्धित यहाँ एडिसनल इन्फर्मेसन के भनेको छ, आउटस्ट्यान्डिङ प्रिन्टिङ भनेको छ। यसलाई पनि तपाईँले जोड्नु पर्यो है। यो वर्षसँग सम्बन्धित खर्च तर तिरेका छैनौँ, नतिरे पनि यही वर्षको खर्च हो, हामीले यहाँ इन्कम एन्ड एक्सपेन्डिचरमा देखाउनु पर्ने हुन्छ। 7,500 त हामीले तिरिसकेका छौँ अलरेडी र तिर्न बाँकीलाई हामीले एड गर्नुपर्ने हुन्छ। आउटस्ट्यान्डिङ प्रिन्टिङ कति छ? 500। अब यसलाई पनि हामी जोडेर यहाँ देखाउँछौँ। यदि तपाईँहरूलाई ब्यालेन्स सिट बनाउन सोधिएको हुन्थ्यो भने तपाईँले 500 तल ब्यालेन्स सिटको लायबिलिटी साइडमा देखाउनु पर्ने हुन्छ, तर अहिले यहाँ चाहिँ देखाउनु परेन। जोड्यो भने कति हुन्छ? 8,000 हुन्छ। ल अब अर्कोतिर जाउँ त। अर्को के दिएको छ हेर्नुहोस् त, जेनरल एक्सपेन्सिस। अब यो जेनरल एक्सपेन्सिसलाई तपाईँले यहाँ लेख्नु पर्यो टु जेनरल एक्सपेन्सिस। अब कति छ जेनरल एक्सपेन्सिस? 12,000। अब यो जेनरल एक्सपेन्सिससँग सम्बन्धित केही इन्फर्मेसन यहाँ छ त एडिसनलमा? छैन, यो माथि पनि छैन। अब तपाईँले सिधै यसलाई बाहिर राख्नु पर्यो। कति छ? 12,000। अब हेर्नुहोस् त के छ अर्को छ माथि, हेर्नुहोस् यहाँ के छ अर्को, न्युज पेपर छ। न्युज पेपर
छ यो पेमेन्ट साइडमा। यो न्युज पेपर पनि हाम्रो यो रेभेन्यू नेचरकै एक्सपेन्डिचर हो। अब यहाँ देखाउनु पर्यो टु न्युज पेपर। कति छ न्युज पेपर? 1800 छ, 1800। ल अब विद्यार्थी मित्रहरू, हामीले यो पेमेन्ट साइडमा दिएको सम्पूर्ण यो रेभेन्यू नेचरको एक्सपेन्डिचरहरू यहाँ लेखिसकेका छौँ। यो सबै रेभेन्यू नेचरकै एक्सपेन्डिचर दिएको छ। तर कहिलेकाहीँ यहाँ तपाईँलाई पेमेन्टमा फर्निचर अथवा मेसिनरी भनेर दिएको हुन्थ्यो भने चाहिँ त्यो चाहिँ तपाईँको क्यापिटल नेचरको एक्सपेन्डिचर हो। त्यसलाई हामीले ब्यालेन्स सिटमा देखाउनु पर्ने हुन्छ, यो इन्कम एन्ड एक्सपेन्डिचरमा देखाउन मिल्दैन। विद्यार्थी मित्रहरू, अब हामीले एक्सपेन्डिचर साइडमा चाहिँ नन क्यास एक्सपेन्सेसहरूलाई पनि देखाउनु पर्ने हुन्छ। नन क्यास एक्सपेन्सेस भनेको यो डिप्रिसिएसन हो होइन। यो 10% डेप्रिसिएसन भनेको छ। माथि हेर्नुहोस् त, यो एसेट कति छ? 3 लाख छ। यो 3 लाखको 10% कति हुन्छ? 30,000 हुन्छ। अब तपाईँले यहाँ टु डिप्रिसिएसन भनेर देखाउनु पर्ने हुन्छ। टु डिप्रिसिएसन, डिप्रिसिएसन अन फिक्स्ड एसेट्स कति हुन्छ? 30,000। ल अब विद्यार्थी मित्रहरू, हामीले यति गरिसकेपछि अब इन्कम साइडमा जाउँ त। अब इन्कम साइडमा पनि हामीले कहाँबाट राख्छौँ भन्दाखेरि यो रिसिट साइडबाट राख्छौँ है। अब यो ओपनिङ ब्यालेन्स त हामीले राख्दैनौँ है। अब सब्सक्रिप्सन, अब यो सब्सक्रिप्सनलाई हामीले यहाँ इन्कममा देखाउनु पर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, तपाईँले यो सब्सक्रिप्सन यहाँ लेखिसकेपछि एउटा कुरो के ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि यो सब्सक्रिप्सनसँग सम्बन्धित एडिसनल इन्फर्मेसन अथवा ब्यालेन्स सिटमा कुनै सब्सक्रिप्सन दिएको छ कि छैन त्यो हेर्नुपर्ने हुन्छ है। यदि दिएको छ भने तपाईँले यो इन्कमको भित्रपट्टि तपाईँले सब्सक्रिप्सनको अमाउन्ट राख्नुपर्ने हुन्छ 50,000। अब यहाँ दिएको छ एडिसनल इन्फर्मेसनमा दिएको छ, हेर्नुहोस् त, सब्सक्रिप्सन ड्यू भनेर 22,000 दिएको छ। भनेपछि यो सब्सक्रिप्सन ड्यू भनेको यो वर्ष पाउन बाँकी जुन सदस्य शुल्क हो त्यो हामीले पाएको छैन, यो वर्ष पाउन बाँकी भनेको छ। भनेपछि अब हामीले यो वर्ष त 50,000 पाइसकेका छौँ, अब 22,000 अझै पाउन बाँकी छ भनेको छ। भनेपछि हामीले यो वर्षसँग सम्बन्धित जुन नपाए पनि यही वर्षको हामीले इन्कम एन्ड एक्सपेन्डिचरमा के गर्नुपर्ने हुन्छ? देखाउनु पर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, तपाईँले यहाँ एड गर्नुपर्ने हुन्छ सब्सक्रिप्सनलाई। सब्सक्रिप्सन ड्यू कति छ? 22,000 छ, 22,000। अब यो दुईटा जोडौँ, बाहिर राखौँ त, 72,000। अब विद्यार्थी मित्रहरू, जुन एडिसनल इन्फर्मेसनको सब्सक्रिप्सन ड्यू हामीले यहाँ राखिसकेका छौँ। अब यो एडिसनल इन्फर्मेसनलाई त दुई ठाउँमा देखाउनु पर्ने हुन्छ, डबल इन्ट्री बुककिपिङ सिस्टमको रुल अनुसार, किनकि यसलाई काहीँ पनि एडजस्ट गरेको छैन है। अब हामीले यो सब्सक्रिप्सन ड्यूलाई चाहिँ तल ब्यालेन्स सिट, यदि हामीलाई ब्यालेन्स सिट बनाउन सोधिएको हुन्थ्यो भने हामीले ब्यालेन्स सिटको एसेट साइडमा देखाउनु पर्ने हुन्छ। अब यहाँ चाहिँ हामीलाई ब्यालेन्स सिट सोधिएको छैन, देखाउनु परेन। अब विद्यार्थी मित्रहरू, यति भइसकेपछि अब जाउँ त अर्को के छ? इन्ट्रान्स फिज भनेको छ। अब यो इन्ट्रान्स फिजलाई पनि हामीले यो इन्कममा देखाउनु पर्ने हुन्छ। अब त्यसको बारेमा यहाँ एडिसनल इन्फर्मेसन केही कुरो भनेको छ, हेर्नुहोस् त, 40% अफ इन्ट्रान्स फिज टु बी क्यापिटलाइज। भनेपछि यो 40% चाहिँ क्यापिटल नेचरको इन्कम हो भनेको छ, क्यापिटल नेचरको यो इन्कम हो भनेको छ। त्यही भएर हामीले 60%लाई मात्र यहाँ देखाउनु पर्ने हुन्छ, 60% मात्र रेभेन्यू नेचरको हो भन्छ। अब यहाँ बाई इन्ट्रान्स फिज भनेर लेखौँ। अब यहाँ चाहिँ हामीले कति पर्सेन्ट देखाउने? 60% मात्र देखाउने हो है, 60%। भनेपछि अब हेर्नुहोस् त, यो 30,000 को 60% भनेको कति हुन्छ? 18,000 हुन्छ होइन। 18,000लाई मात्र यहाँ देखाउँछौँ हामीले। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, अब त्यसलाई पनि हामीले यहाँ देखाउनु पर्ने हुन्छ, बाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कति छ? हेर्नुहोस् त, 5,000 छ। अब विद्यार्थी मित्रहरू, हेर्नुहोस् त, अर्को छ सेल अफ ओल्ड फर्निचर। अब यो सेल अफ ओल्ड फर्निचरलाई हामी यहाँ इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टमा देखाउँदैनौँ। अब ब्यालेन्स सिट बनाउँदैछौँ भने हामीले यो सेल अफ ओल्ड फर्निचरलाई चाहिँ यो फर्निचर अथवा फिक्स्ड एसेटबाट हामीले डिडक्ट गरेर त्यहाँ देखाउँछौँ। अब यसलाई तपाईँले काहीँ पनि देखाउनु पर्दैन अब यहाँ इन्कम एन्ड एक्सपेन्डिचरमा। अब यति भइसकेपछि अब हेर्नुहोस् त, कुनै केही छुटेको छ त? अब यहाँबाट हामीले सबै लेखिसकेका छौँ। अब विद्यार्थी मित्रहरू, यति गरिसकेपछि अब हामीले यहाँ के गर्छौँ भन्दाखेरि टोटल गरेर सरप्लस भयो कि डेफिसिट भयो त्यो निकाल्छौँ है। अब टोटल गरौँ, यता पनि हामी टोटल गरौँ। अब हेर्नुहोस् त, अब यो डेबिट साइड धेरै छ कि क्रेडिट साइड धेरै छ? तपाईँले कम्पेयर गर्नुहोस् त। यसो हेर्दाखेरि कुन साइड धेरै छ जस्तो देखिन्छ? यसो हेर्दाखेरि यो क्रेडिट साइड धेरै जस्तो देखिन्छ है। अब क्रेडिट साइडको सबै जोडौँ, कति हुन्छ? ल, क्रेडिट साइडको सबै जोड्दाखेरि चाहिँ 95,000 हुन्छ।
95,000 यो ठुलो छ त्यही भएर मैले 95,000 यही लेखेको छु। अब यो सबै जोड्दाखेरि यो 95,000 भन्दा कम आउँछ। कति आउँछ? यो सबै जोड्दाखेरि चाहिँ 82,100 आउँदो रहेछ। कति आउँदो रहेछ? 82,100। अब कुन चाहिँ धेरै छ त? क्रेडिट साइड धेरै छ। अब यहाँ सरप्लस भनेर हामीले थप्नु पर्ने हुन्छ। अब कति थप्नु पर्ने हुन्छ? त्यो घटाउनु होला। 12,900। यहाँ कति थप्नु पर्ने हुँदो रहेछ? 12,900। यसलाई भनिन्छ सरप्लस। अब तपाईँले यहाँ लेख्नु पर्ने हुन्छ टु सरप्लस। यो चाहिँ बचत रकम हो, खर्च नभएर बाँकी भएको रकम हो। अब तपाईँले यहाँ टोटलमा 95,000 लेख्नु होला। 95,000 यति गरेपछि तपाईँको योबाट 3 मार्क्स आउने भयो। भनेपछि अब यति गरेपछि तपाईँको 5 मार्क्स आउने भयो। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। हस्त, धन्यवाद।